नमस्ते। प्रेसर अर्थात् चाप भन्ने पाठबाट एसी बेस्ड रिफ्रेस मटेरियल तपाईँहरूलाई प्रस्तुत गर्ने क्रममा म उपस्थित भइसकेको छु र यो टपिकको सर्वप्रथम म छोटोमा यसका केही मुख्य मुख्य पोइन्टहरूको भेरी सर्ट रिभ्यू गर्न जाँदैछु, जसले गर्दा तपाईँहरूलाई क्वेसन सोल्युसन गर्ने क्रममा केही तपाईँहरूलाई रेफरेन्सको रूपमा यसले मेमोराइज गर्नेछ, रिकल गर्नेछ भन्ने सन्दर्भमा र च्याप्टर अलिक ठुलो च्याप्टर भए पनि मैले यसलाई सरसर्ती बेसिक कुराहरूमा केही रिभ्यू चाहिँ गर्दैछु। जस्तो अब प्रेसरबाटै लागौँ। प्रेसर भनेको के हो त? प्रेसर इज द फोर्स एक्टिङ नर्मल्ली अर परपेन्डिकुलरली पर युनिट सर्फेस एरिया। फोर्स एक्टिङ नर्मल्ली अर परपेन्डिकुलरली पर युनिट सर्फेस एरिया इज कल्ड प्रेसर। यहाँबाट के आयो त? प्रेसर भनेको के रहेछ त? प्रेसर P इक्वल्स टु प्रेसर इक्वल्स टु फोर्स ओभर क्रस सेक्सनल एरिया। सर्टमा मैले एरिया लेखेँ, यो चाहिँ फर्मुला रहेछ। द्याट इज द फर्मुला अफ प्रेसर इज P इक्वल्स टु F बाई A, सर्टमा है, वेयर द सिम्बोल्स have their own meanings। र यसको SI युनिट के छ त? डेफिनेसन हजुरहरूले नोटिस गरिसक्नुभयो। प्रेसरको फर्मुला चाहिँ यो P इक्वल्स टु F बाई A अथवा प्रेसर इक्वल्स टु फोर्स डिभाइड बाई एरिया। इट्स SI युनिट अफ प्रेसर अथवा चापको SI एकाइ भनेको के हो? पास्कल हो। पास्कल कसरी फर्म हुन्छ? फोर्सको न्युटन, एरियाको स्क्वायर मिटर। पास्कल PA, द्याट इज यो भनेको कति हो त? न्युटन पर स्क्वायर मिटर। न्युटन पर स्क्वायर मिटर और nm टु द पावर -2। अब कहिलेकाहीँ 1 पास्कल प्रेसर भनेर सोधेको छ। तपाईँहरूलाई यहाँ सरस्वती म लेखिदिन्छु। 1 भन्यो भने जहिले नि सबैलाई 1 राखेर गर्नुहोस्। P इक्वल्स टु F बाई A छ, होइन त? अब यसलाई 1 पास्कल हुनलाई, यसको SI युनिट पास्कल हो। 1 पास्कल हुनलाई के हुन पर्यो त? यो पनि 1 न्युटनको फोर्स हुन पर्यो। अप्लाई गर्नु पर्यो कतिमा त? 1 स्क्वायर मिटर एरियामा। अब यसैलाई ल्याङ्ग्वेज बनाउनुहोस्, जसरी लेखे पनि हुन्छ। 1 Pascal is the pressure exerted by 1 Newton force perpendicularly on 1 meter square surface area। यति ल्याङ्ग्वेज लेख्नुभयो हुन्छ। अगेन वन्स, 1 Pascal is the pressure exerted by 1 Newton force normally or perpendicular on 1 meter square area। यसरी 1 Pascal को पनि तपाईहरुले डेफिनेसन गर्न सक्नुहुँदो रहेछ। अर्थात् यसलाई के पनि भन्न सकियो? 1 पास्कल मे अल्सो बी रिटन एज सिम्बोलिकली 1 न्युटन पर मिटर स्क्वायर। 1 न्युटन पर मिटर स्क्वायर इज कल्ड 1 पास्कल प्रेसर। अब प्रेसर हामी धेरै टाइपका प्रेसरहरू हामीले फिल गर्छौँ। धेरै टाइपका प्रेसर हुन्छ। जस्तो हेरौँ, अब प्रेसर धेरै खालको हुन सक्ने भयो। एउटा एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर। अरू चाहिँ के हुन सक्यो? त्यस्तैमा एयर प्रेसर हुन सक्यो। केही फरक छ यी दुईटाहरू, एयर प्रेसर र एटमोस्फेरिक प्रेसर। त्यस्तै गरी लिक्विडको छ भने लिक्विड प्रेसर एन्ड सो अन। अब हामीले पढ्नुपर्ने चाहिँ मुख्य गरी यो टपिकमा एटमोस्फेरिक प्रेसर छ, लिक्विड प्रेसर छ। यो कुरालाई हामी जनरली लिक्विड प्रेसर भन्नाले के बुझिन्छ त? मैले यो समराइज मात्रै गर्दैछु, सर्टली तपाईलाई रिकलिङ मात्रै गर्दैछु। लिक्विड प्रेसर नामैबाट थाहा छ, लिक्विड प्रेसर। द प्रेसर एक्जर्टेड बाई द लिक्विड or by the weight of the liquid is called liquid pressure। त्यति लेख्नुहोस्। The pressure exerted by the liquid भनेर लेखे पनि हुन्छ, or the pressure exerted by the weight of the liquid
लिक्विडको वेटले, लिक्विडको फोर्सले इज कल्ड लिक्विड प्रेसर। यहाँभन्दा धेरै यसमा चाहिएन। लिक्विड प्रेसर हामीले अघिल्लो क्लासहरूमा क्लास 8मा पनि पढिसकेका छौँ। लिक्विड प्रेसर जस्तो कुनै कन्टेनरको हिसाबले हेऱ्यो भने कन्टेनरमा भएको लिक्विड कति डेप्थसम्म छ त, यसको डेप्थलाई यस मान्यो भने हाइट अथवा डेप्थ अफ द लिक्विड इन द कन्टेनर, अथवा पोखरीमा हुन सक्यो, तालमा हुन सक्यो। अनि त्यसपछि त्यो लिक्विडको डेन्सिटी डी छ, अनि त्यो ठाउँको एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी छ भने लिक्विड प्रेसरको फर्मुला के हो त? लिक्विड प्रेसर डिनोटेड बाई पी इक्वल्स टु डेप्थ अफ द लिक्विड इन्टु डेन्सिटी अफ द लिक्विड इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ द्याट प्लेस। द्याट इज लिक्विड प्रेसर पी इक्वल्स टु एच इन्टु डी इन्टु जी, एचडिजी। अब यहाँबाट सिधै हामीले यी सबै के हुन्छन् त, एक अरू यी तीनटा मध्ये दुईटा कन्स्टेन्ट भइदियो भने यिनीहरूको रिलेसन सबै डाइरेक्टली प्रोपोर्सनल देखाउन सकिन्छ। लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु डेप्थ अफ द लिक्विड, लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी अफ द लिक्विड, लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यसरी केमा डिपेन्ड गर्छ भन्यो भने तीनटा कुरा लेखिदिनुहोस्: डेप्थ अफ द लिक्विड अर हाइट अफ द लिक्विड, डेन्सिटी अफ द लिक्विड एन्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी। दिज आर द थ्री फ्याक्टर्स on which the liquid pressure depends. Okay, अब लिक्विड प्रेसरको पार्ट हामी सक्यौँ। अब एटमोस्फेरिक प्रेसर थोरै पछाडि म कुरा गर्छु। अब हामी जाँदैछौँ पास्कल्स ल। पास्कल्स ल है त, स्टेटमेन्ट नै जान्न पर्यो हामीले यसमा। पास्कल्स ल यसले के भन्छ पहिला बुझौँ है। पहिला के बुझौँ त भन्दाखेरि कुनै पनि क्लोज कन्टेनरमा रहेको, यो मानव पोलिथिन ब्याग छ, पोलिथिन ब्यागमा मैले पानी भरेको छु र यसलाई के गरेको छु, माथिबाट बन्द गरिदिएको छु। यो बन्द छ है त। अब यसमा हामीले पानी भरिएको छ। अब यहाँ हामीले यसलाई हातले प्रेस गरिदिउँ। प्रेस गरिदियो भने लिक्विड भरेका छौँ हामीले, यहाँ पानी भरेको छौँ, पानी नै मानव लिक्विड एउटा। र अब यसलाई हामीले क्लोज कन्टेनरमा राखेका छ लिक्विड। अब यति बेला अब हामीले के गर्छौँ त, प्वालहरू बनाइदिएर छोडिदिने भने सबै प्वालबाट इरेस्पेक्टिभ अफ द डेप्थ अर अदर म्याटर्स, कहाँ डेप्थ छ अथवा कुन अग्लो होचो छ भनी नहेरिकन यदि बाहिरबाट एक्सटर्नल प्रेसर अप्लाई गरिएको छ भने, फोर्स लगाइएको छ भने के गर्छ त, यसले के गर्छ त, क्लोज कन्टेनरमा भएको लिक्विडले प्रेसर चाहिँ भित्र इक्वली सबै वालमा, सबै पार्टमा इक्वली ट्रान्समिट गर्छ अरे। हामीले प्रेसर अप्लाई गरेका छौँ बाहिरबाट फोर्स दिएर। यसरी क्लोज कन्टेनरमा भएको दुईटा कुरा सम्झिनुहोस् है। बाहिरबाट प्रेसर अप्लाई गरिएको छ, प्रेसर अप्लाई टु द लिक्विड इन अ क्लोज्ड कन्टेनर इज ट्रान्समिटेड। यो प्रेसर चाहिँ इक्वली सबै ठाउँमा र नर्मली सबै ठाउँमा ट्रान्समिट हुन्छ अरे। यो के हो? पास्कल्स ल हो। यस्तो फिगर देखायो भने पनि तपाईँहरूले वाट इज गिभन हियर भने पनि बुझ्नुहोस्। अनि कहिलेकाहीँ ग्लासको कन्टेनरहरू यस्तो खालको कन्टेनर र आउटलेट भएको देखाएर तपाईँहरूलाई पिस्टनहरू फिटेड गरेको कन्टेनर देखाएर सोध्यो भने पनि यो एक्सपेरिमेन्टले के देखाउँछ भनेर सोध्यो भने यस्तो खालको क्वेसन तपाईँलाई मैले खालि रिकलिङको लागि मात्रै गर्छु, डिटेलली म दिँदै छैन अहिले। यसरी कुनै एक ठाउँबाट प्रेसर दियो भने हामीले एक्सटर्नल्ली मानौँ पिस्टन, यो कन्टेनरको ए छ, यो बी छ, यो सी र डी छ भने एक ठाउँबाट एक्सटर्नल्ली प्रेसर अप्लाई गरियो, यो पिस्टनलाई हामीले इनवर्ड पुस गर्यो भने यी सबै ठाउँमा लिक्विडले के गर्छ त, भित्रको क्लोज कन्टेनर भित्रको लिक्विडले इक्वली प्रेसर ट्रान्समिट गर्छ। त्यो अप्लाई जसरी यसले बाहिरबाट अप्लाई गरेछ त्यसैलाई यसले इनवर्ड सबै ठाउँमा के गर्छ त, इक्वली ट्रान्समिट गर्छ। त्यसले गर्दाखेरि सबै पिस्टनहरू के गर्छन् त, आउटवर्ड चाहिँ पुस्ट हुन्छन्। इट इज ड्यू टु द प्रेसर ट्रान्समिटेड इक्वली बाई द क्लोज लिक्विड अफ द क्लोज कन्टेनर। यो खालको दियो भने पनि के देखाउँदैछ यो एक्सपेरिमेन्टले भन्यो भने वाट इज द
गिभन एक्सपेरिमेन्ट concerned with भन्यो भने it is these experiments are concerned with the application of Pascal's law or concerned with the Pascal's law. अब पास्कल्स ल का यो पनि छ अर्को हाइड्रोलिक मेसिनहरू देखायो भने पनि तपाईहरुलाई हाइड्रोलिक लिफ्ट यिनीहरू यस्तो खालको देखायो भने पनि तपाईले के अप्लाई गरेको छ ल भनेर सोध्यो भने तपाई के लेख्नुस् पास्कल्स ल मा बेस छ है भनेर लेखिदिनुस्। यहाँ पनि यो हाइड्रोलिक मसिन मध्येको एउटा मानौ यसलाई लिफ्ट भनौं। यहाँ चाहिँ ग्यारेजहरुमा गाडीहरु उठाउन प्रयोग गरे पनि हुन सक्छ। अब यो पिस्टन ए छ, यो पिस्टन बी छ, यो पिस्टन बी छ। ए मा स्मल यहाँ भित्र लिक्विड छ, यहाँ सानो स्मल फोर्स लगाइएको छ F1। यसको क्रस सेक्सनल एरिया A1 छ। यो पिस्टनको क्रस सेक्सनल एरिया मानौ A1 छ र यो पिस्टन लार्ज पिस्टनको क्रस सेक्सनल एरिया A2 छ भने अब हामीले स्मल फोर्स F1 बाट लगाइयो भने के गर्छ त यो चाहिँ यो पिस्टन थ्रु दिने प्रेसर के हुन्छ त इक्वली ट्रान्समिट हुने क्रममा प्रेसरलाई इक्वली मेन्टेन गर्ने क्रममा यसले ह्युज फोर्सलाई अथवा लोडलाई यसले उठाउन सक्छ। यो चाहिँ F2 भनेपछि सानो पिस्टनमा सानो एरिया भएको पिस्टनमा लगाइएको सानो फोर्सले प्रोड्युस गर्ने प्रेसर जति छ त्यही इक्वल हुने गरी के गर्छ त ठूलो एरियामा ठूलो लोडलाई यसले ओभरकम गर्न सक्छ, उठाउन सक्छ, मेन्टेनिङ द प्रेसर इक्वल। भनेपछि पास्कल्स ल यसमा पनि अप्लाइड छ। सबै खालका हाइड्रोलिक मसिनहरुमा पास्कल्स ल अप्लाई गरिएको छ। यसको स्टेटमेन्ट Pascal's law states that the pressure applied to the liquid contained in a closed container is transmitted equally and normally भनेको perpendicularly in all directions। यो नै पास्कलको ल हो। Pascal's law states that the pressure applied to the liquid contained in a closed container, closed container मा contain गरेको लिक्विडलाई यदि प्रेसर अप्लाई गरिन्छ भने त्यसले त्यो प्रेसरलाई त्यो कन्टेनरको सबै डाइरेक्सनमा इक्वली र परपेन्डिकुलरली ट्रान्समिट गरिदिन्छ रे। यो चाहिँ पास्कलको ल हो र यसमा बेस्ड भएका डिभाइसहरु भर्खरै मैले भने र अब तपाईहरुलाई एप्लिकेसन लेख्न आउन सक्छ। भेरी सर्ट क्वेशनमा राइट अन एप्लिकेसन अफ पास्कल्स ल भन्न सक्छ। अब तपाईले बताउन सक्नुहुन्छ यसका एप्लिकेसनहरु के भए, युजेजहरु एप्लिकेसन्सहरु के हुन सक्ने भए। सबै खालका हाइड्रोलिक मसिनहरु हाइड्रोलिक के भए लिफ्ट, त्यस्तै गरी हाइड्रोलिक ब्रेक गाडीहरुमा हुन्छ नि ब्रेक चाहिँ एउटा सानो पिस्टन ब्रेकको पिस्टनलाई अठाइदिएपछि सबै चारवटै व्हीलहरुमा अथवा कतिवटा व्हील छन् सबै व्हीलहरुमा एकैचोटी त्यसले त्यो प्रेसरलाई इक्वली ट्रान्समिट गरेर काम गर्छ। त्यस्तै हाइड्रोलिक लिफ्ट गाडीहरु ग्यारेजमा उठाउन अथवा ठुलठुला लोडहरु सानो एफर्टले उठाउनको लागि युज हुन्छ। त्यस्तै गरी हाइड्रोलिक प्रेस थ्रु पनि अब्जेक्टहरुलाई प्रेस गर्नको लागि ठुलठुला टिनका
पाताहरू, फलामका पाताहरू, त्यस्तै गरी त्यस्ता जुन प्रेसिङ गर्नुपर्ने हुन्छ सिडहरूबाट अयल एक्सट्र्याक्ट गर्ने ठाउँमा त्यस्तोहरूमा पनि हाइड्रोलिक प्रेसको युज गरिएको हुन्छ। भनेपछि हाइड्रोलिक मसिन्स भनेर सम्झिनुहोस्। पास्कल्स लमा एप्लिकेसनमा हाइड्रोलिक मसिन्स भन्नुहोस् कमनली। दिज अल आर द हाइड्रोलिक मसिन्स विच आर बेस्ड अन पास्कल्स ल, विच आर जेनरली युज टु मल्टिप्लाई अर म्याग्निफाई द अप्लाइड फोर्स। भनेको सानो पिस्टनमा लगाइएको सानो फोर्सलाई त्यसले क्रिएट गरेको प्रेसर इक्वल हुने गरी ठुलो पिस्टनमा ठुलो लोडलाई ओभरकम गर्न अथवा लोडमा काम गर्नको लागि यसले फोर्सलाई म्याग्निफाई गर्छ, मल्टिप्लाई गर्छ। द्याट्स वाइ हाइड्रोलिक मसिन्स अर हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ब्रेक अर हाइड्रोलिक प्रेस जनरली अल्सो कल्ड द फोर्स magnifier or force multiplier. Simply the hydraulic machines are force multiplier because the hydraulic machine generally multiplies the applied force which is applied in the smaller piston such that it magnifies or multiplies the force maintaining the pressure equal to the larger piston. यसरी यो पनि तपाईहरुले एक्जामको प्रिपरेसनमा अथवा स्टडी गर्ने बेलामा यसलाई हेर्नु भएको छ। अब हामी जान्छौं अप थ्रस्ट। थ्रस्ट भनेको अ टाइप अफ पर्टिकुलर टाइप अफ फोर्स नै हो। जनरली परपेन्डिकुलरली अप्लाई गरेको फोर्स छ र लिक्विडसँग कन्सर्न छौं हामी अथवा फ्लुइडसँग कन्सर्न गर्दै छौं। यहाँ मेनली लिक्विड प्रेसरबाट हामी अगाडि बढ्दै छौं। कुनै पनि लिक्विड अथवा फ्लुइडमा कुनै पनि अब्जेक्ट त्यो फ्लुइड अथवा लिक्विडमा कन्ट्याक्टमा भएपछि यसले धेरै खालका फोर्सहरू फिल गर्छ, थ्रस्टहरू फिल गर्छ। तर लिक्विडमा अथवा फ्लुइडमा राखिएको अब्जेक्टलाई एयरमा हुन सक्छ, फ्लुइड भनिसक्यो मैले, लिक्विड हुन सक्छ, एयर हुन सक्छ, ग्यास हुन सक्छ। लिक्विडले जेनरली के गर्छ त त्यो अब्जेक्टलाई माथितिर रिजल्टेन्ट फोर्स हेर्यो भने सबैतिरको फोर्सको कम्पेयर गर्यो भने अपवार्ड धकेल्ने फोर्स चाहिँ के हुन्छ त बढी हुन्छ। अथवा रिजल्टेन्टमा यसले के गर्छ त लेफ्ट टु राइट अथवा साइडवाइज फोर्स छ, डाउनवर्ड थ्रस्ट छ, अपवार्ड थ्रस्ट छ। ती मध्येमा राख्यो भने अपवार्ड डिरेक्टेड भएको थ्रस्ट चाहिँ रिजल्टेन्ट थ्रस्टको रूपमा आउँछ, जसले गर्दा अब्जेक्टलाई माथितिर धकेल्छ। त्यो नै के हो अप थ्रस्ट। द रिजल्टेन्ट के रहेछ त अप थ्रस्ट। Up thrust is the resultant upward force exerted by the liquid or fluid to the object immersed in it. यसमा रहेको यसको कन्ट्याक्टमा रहेको अब्जेक्टलाई कुनै पनि लिक्विड अथवा फ्लुइडले माथितिर धकेल्ने रिजल्टेन्ट फोर्स नै अप थ्रस्ट हो। कहिलेकाहीँ सोधेको छ व्हाट इज द डाइरेक्सन अफ अप थ्रस्ट। डाइरेक्सन अफ अप थ्रस्ट इज अपवर्ड, दैट इज अगेन्स्ट द डाइरेक्सन अफ ग्रेभिटी। कुनै पनि अब्जेक्ट, फेरि अर्को एउटा क्वेसन छ, कुनै पनि अब्जेक्टलाई लिक्विडमा डुबाउँदाखेरि, लिक्विडमा कन्ट्याक्टमा लाग्दाखेरि त्यसले दुई खालको फोर्स एक्सपिरियन्स गर्छ। त्यो के हो त भनेछ। दुईटा फोर्स छ, एउटा द ग्रेभिटी पुलिङ डाउनवर्ड्स टुवर्ड्स द सेन्टर अफ द अर्थ एन्ड द अप थ्रस्ट पुसिङ अपवर्ड। यसरी त्यो अब्जेक्टले एउटा ग्रेभिटीको फोर्स डिरेक्टेड डाउनवर्ड र अर्को चाहिँ अप थ्रस्ट डिरेक्टेड अपवर्ड गरी दुईवटा फोर्स एक्सपिरियन्स गर्छ। यो पनि सोधेको क्वेसन छ। अब अप थ्रस्टसँगै कन्सर्न गरेर हामी आर्किमिडिज प्रिन्सिपल हेर्छौँ है त। आर्किमिडिज प्रिन्सिपलले के भन्छ त भन्दाखेरि तपाईहरुलाई मैले फिगरबाट नि थोरै बताइदिहालेँ, एकदम ब्रिफ, एकदमै सर्टकटमा। यसरी कुनै एउटा यो भेसल छ, युरेका क्यान छ मानौँ। अब यहाँबाट पनि यसलाई आउटलेटको ठाउँमा पनि यहाँ यो डिभाइस राखिएको हुन्छ एउटा मेजर गर्नको लागि, वेट मेजर गर्नलाई। अब यहाँ कन्टेनर राखिन्छ एउटा, मानौँ बिकरै छ, यो बिकर छ। अब यहाँ तपाईहरुलाई फिगर दिएछ, कुनै अब्जेक्टलाई पहिला यसलाई एयरमा जोखिएको छ। तपाईहरुलाई खाली क्वेसनको प्याटर्न कस्तो हुन सक्छ भन्नेलाई लेसनसँग जोड्न मात्रै खोजेँ मैले। एयरमा जोखिएको छ, पहिला एयरमा जोग्दाखेरि मानौँ यो 10 न्युटन छ। अब यसलाई यहाँ लगेर जोग्दाखेरि सपोज
त्यही फिगर हो, त्यसलाई त्यसरी नै मान्नु होला। यही फिगर हो, यही नै डिभाइस हो। यसलाई चाहिँ अब लगेर यो वाटर माने एउटा लिक्विड छ, सर्टेन लिक्विड, यसलाई लगेर यसरी वाटरमा लगेर डुबाइएको छ मानौँ। यही फिगर हो, हजुरले कन्सिडर गर्नुहोस्, मैले खालि रफली गर्दैछु। र अब यहाँ चाहिँ डुबाइसकेपछि यताको छ वेट मेजर गर्दाखेरि यसले चाहिँ वेट चाहिँ कति देखायो, यसले देखायो 2 न्युटन देखायो। अब यसको चाहिँ वेट चाहिँ पहिला कति देखिएको थियो, 10 देखिएको छ भने यसमा कति देखिन्छ, अब यसको वेट चाहिँ 10 नदेखिएर के हुन्छ, केही यो स्प्रिङ चाहिँ चेन्ज भएर यहाँ 8 न्युटन देखाएको छ। अब यहाँबाट हामीले के बुझिन्छ त भन्दाखेरि यसले यो 10 न्युटनको वेट भएको कुनै अब्जेक्टलाई वाटरमा राख्दा मानौँ, यो इक्जाम्पल हो, 8 न्युटन देखाए यो स्प्रिङ ब्यालेन्सले यसको वेट भने यतापट्टि डिस्प्लेस गरेको लिक्विड अथवा त्यही वाटर अथवा के छ त्यसको वेट चाहिँ 2 न्युटन देखायो। यसबाट के बुझिन्छ भन्दाखेरि यसले सर्टेन अफ थ्रस्ट दिएको छ, अपवर्ड फोर्स, जसको कारणले यो अब्जेक्ट केही हल्का भएको छ र यसले एपरेन्टली यो लिक्विडमा हुँदाखेरि वेट चाहिँ लस गरेको छ। कति लस गरेको छ, हुन पर्थ्यो 10, भएको छ 8, 2 न्युटन लस गर्यो। कसले लस गर्यो, अफ थ्रस्टले गर्यो। र अफ थ्रस्ट कति भयो, 2 न्युटन। अनि यसैलाई क्वेसन चाहिँ कहिले के सोध्छ त, यो दिँदैन, एयरमा 10 थियो, यता 2 दियो भने यसको लिक्विडमा वेट कति छ भन्यो 8 आउला। कहिले यो दिँदैन, 10 न्युटन छ, पानीमा गएर 8 न्युटन भयो भने यहाँ कति होला, 2 न्युटन हुनु पर्यो। त्यो 2 न्युटन के हो भन्यो भने अफ थ्रस्ट हो। 2 न्युटन के हो भने लस अफ वेट अफ द अब्जेक्ट वाइल इट इज इनसाइड द लिक्विड। यसरी यस्ता क्वेसनहरू कहिलेकाहीँ फेरि एयरमा यसको वेट कति छ भनेर सोधिदिन्छ, यदि दुईवटा दिएर। पानीमा अथवा लिक्विड कुनै लिक्विडमा जोग्दा 8 न्युटन छ र डिस्प्लेस गरेको लिक्विडको वेट चाहिँ 2 न्युटन छ भनेपछि यो के त टोटल वेट चाहिँ यो त लस गरेर 2 न्युटन लस गरेको अवस्था हो। यदि यो लिक्विडमा हुन्थेन, एयरमा हुन्थ्यो भने यसको वेट के हुन्थ्यो त 8 + 2 10 न्युटन हुन्थ्यो। यसरी तपाईँले कुनमा एड गर्ने, कुनमा सब्ट्र्याक्ट गर्ने याद गर्नु होला। र यहाँ कन्सिडर गर्नुपर्ने एयरमा सबभन्दा धेरै वेट छ भनेर, सबभन्दा धेरै वेट एयरमा हुन्छ र पानीमा राखेपछि अथवा लिक्विडमा राखेपछि त्यो चाहिँ एयरको भन्दा कम हुन्छ। जतिले कम हुन्छ त्यति नै अफ थ्रस्ट हो, अथवा कम भएकै कारण के हो, अफ थ्रस्ट हो। अब आर्किमिडिजले के भन्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई फुल्ली अथवा पार्सियली, मानौँ यहाँ यो ढुङ्गा अटाएको थिएन, यहाँनिर राखिदिएको भयो भने यसले लस चाहिँ सर्टेन वेट गर्थ्यो। कुनै पनि अब्जेक्टलाई फुल्ली अथवा पार्सियली, कम्प्लिटली अथवा पार्सियली लिक्विडमा इमर्ज गराउँदा, लिक्विडमा राख्दाखेरि, यसले कन्ट्याक्टमा राख्दाखेरि चाहे तल डुबेर होस्, माथि डुबेर होस्, केही पार्ट होस्, फुल्ली अथवा पार्सियली जसरी होस्, इमर्ज इन्टु द लिक्विड, देन इट एक्सपिरियन्स एन अफ थ्रस्ट विच इज इक्वल टु द वेट अफ लिक्विड डिस्प्लेस बाई इट। अथवा कुनै पनि अब्जेक्टलाई फुल्ली अथवा पार्सियल्ली लिक्विडमा इमर्ज गर्दा यसले, त्यो अब्जेक्टले त्यो लिक्विडबाट अफ थ्रस्टको एक्सपिरियन्स गर्छ। कति गर्छ त, त्यो अफ थ्रस्ट भनेको त्यो लिक्विड लस जति त्यो अब्जेक्टलाई डुबाउँदाखेरि, अब्जेक्टलाई इमर्ज गर्दाखेरि जति के गरेको थियो, लिक्विड जति वेटको लिक्विड डिस्प्लेस गरेको थियो त्यति नै के गर्छ त, अफ थ्रस्ट हुन्छ अरे। यहाँबाट समरी के त, अफ थ्रस्ट भनेकै कति हुन्छ अरे त, वेट अफ डिस्प्लेस लिक्विड बाई द अब्जेक्ट वाइल केप्ट इन द लिक्विड। अब यसमा तपाईँले ल्याङ्ग्वेज लेखिदिनु पर्यो कसरी त, Archimedes principle states that when an object is fully or
partially immersed into a liquid, then it experiences an upthrust which is equal to the weight of the liquid displaced by it. यहाँ त कति क्लियर छ। कुनै पनि अब्जेक्टलाई कम्प्लिटली अथवा पार्शियली कुनै एउटा लिक्विडमा डुबाउँदाखेरि त्यसले एउटा अपथ्रस्टको एक्सपिरियन्स गर्छ, मानौँ अघिको ढुङ्गाले मानौँ, विच इज इक्वल टु कति अपथ्रस्टको एक्सपिरियन्स गर्छ अथवा कति अपथ्रस्ट त्यो लिक्विडले त्यो अब्जेक्टलाई दिन्छ त, विच इज इक्वल टु द वेट अफ द लिक्विड डिस्प्लेस बाई द अब्जेक्ट। अब हामी डिस्कस गर्छौँ ल अफ फ्लोटेसन। Law of flotation, or it is also called principle of flotation. The law of flotation states that every floating object in a liquid displaces the liquid equal to its own weight. यसले के बताउँछ त भन्दाखेरि that means or that is यो हाम्रो सेन्टेन्स सकियो, यही नै हो ल अफ फ्लोटेसनको स्टेटमेन्ट। यसलाई अर्को वेमा लेख्दाखेरि द वेट अफ, सर्टकटमा लेखौँ, वेट अफ द फ्लोटिङ अब्जेक्ट equals to weight of the displaced liquid. यसले यो कन्डिसन बताउँछ। र यसका इक्जाम्पलहरू हामीहरूले सिपहरू, समुद्रमा सिपहरू मुभ गरेको देख्छौँ, आकाशमा बलुनहरू ब्लो गरेको देख्छौँ, त्यस्तै गरी समुद्रमै आइसबर्गहरू पार्शियली फ्लोटिङ गरेको देख्छौँ, त्यस्तै ल्याक्टोमिटर र हाइड्रोमिटरहरू हामीले प्रयोग गर्छौँ। ती सबै ल अफ फ्लोटेसनका एप्लिकेसन अथवा ल अफ फ्लोटेसनमा बेस्ड छन्, आधारित छन्। तिनीहरूलाई एप्लिकेसन अथवा इक्जाम्पल्स भन्यो भने एप्लिकेसन्स अथवा एक्जाम्पल्स भन्यो भने के हुन सक्यो तिनीहरू? सिप्सहरू। त्यस्तै गरी के हुन सक्यो, अर्को इक्जाम्पल हामीले के लेख्न सक्छौँ? balloons are hot air balloons blowing in the air. त्यस्तै गरी अर्को के हुन सक्यो? icebergs floating on the sea. त्यस्तै गरी अर्को हाइड्रोमिटर, त्यस्तै गरी ल्याक्टोमिटर,
एटसेट्रा आर सम अफ द इक्जाम्पल्स अफ ल अफ फ्लटेसन। यसरी हामी ल अफ फ्लटेसनको पनि सर्टली डिस्कस गऱ्यौँ। अब हामी एटमोस्फेरिक प्रेसरको डिस्कस गर्छौँ। एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक प्रेसर the pressure exerted by atmospheric air or air of the atmosphere is called atmospheric pressure। यो वायुमण्डलमा भएको हावाले दिने प्रेसर नै के हो अथवा चाप नै के हो? वायुमण्डलीय चाप अथवा एटमोस्फेरिक प्रेसर हो। अब एटमोस्फेरिक प्रेसरको हामीले डेली युजमा धेरै युजहरू हामीले यसको एप्लिकेसनहरू गरिराखेका छौँ। जस्तो हामीहरूले कलममा मसी भर्छौँ, त्यो पनि एउटा एप्लिकेसन हो। त्यस्तै गरी साइकल, मोटरसाइकलहरू, त्यस्तै गरी बलहरूमा हामीले हावा भर्छौँ, त्यो पनि एटमोस्फेरिक प्रेसरकै एउटा प्रिन्सिपलमा आधारित रहेको एप्लिकेसन हो। त्यस्तै गरी हामी वाटर पम्प अथवा ह्यान्ड पम्प चलाउँछौँ, त्यो पनि एटमोस्फेरिक प्रेसरकै प्रिन्सिपलमा आधारित छ, एटमोस्फेरिक वायुमण्डलीय चापकै सिद्धान्तमा आधारित छ। र विशेष गरी हामीले कोर्समा 3टा एटमोस्फेरिक प्रेसरका 3टा एप्लिकेसन पढ्छौँ, जुन चाहिँ एयर पम्प, त्यस्तै गरी वाटर पम्प, त्यस्तै गरी सिरिन्ज थ्रु हामीले औषधिहरू बडीमा इन्जेक्ट गर्दा पनि एटमोस्फेरिक प्रेसरकै प्रिन्सिपल अप्लाई गर्छौँ। र एटमोस्फेरिक प्रेसर सबैभन्दा बढी सी लेभलमा हुन्छ, त्यसलाई हामी स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्छौँ। त्यो चाहिँ 760 mmHg हुन्छ, mmHg अथवा mmHg लेखिने हुन्छ, mmHg हुन्छ। र यसको इक्विभ्यालेन्ट करिब हामी पास्कलमा लग्यो भने 1.013 into 10⁵ न्युटन पर मिटर स्क्वायर अथवा about 10⁵ Newton per meter square or that much Pascal यसको भ्यालु